आज बिहान चाहिँ रुख चढ्दाखेरि एकदमै रुखले सडक यस्तो भएको थियो आफ्नो एकदमै गाह्रो भएको थियो त्यो काठहरू चाहिँ देखिरहेको थियो सबै चढ्दाखेरि। अनि आजको काम चाहिँ छ मेरो आलु रोप्नु छ है। आलु एकदमै ठुलो गर्दैछ, ठुलो एक्लै खन्नुपर्ने छ। हल्का अल्छी लागिरहेको छ, काम छ खतरा। अनि यहाँ अहिले सबैजनाले मल छर्दै हुनुहुन्छ। मल छरिसकेपछि हामी आलु रोप्नेछौँ। अहिले चाहिँ एकदमै अल्छी कार्य भइरहेको छ। फाइनली मल पनि छरिसक्यो अहिले। अब चाहिँ सुरु भएको छ आलु रोप्न। लेट्स सी है ले खनेपछि खनिँदैछ अहिले पनि। काम लागेको छ खतरा, अल्छी लागेको छ बबाल। फाइनली गराधी भइसकेको छ। अब थोरै बाँकी छ सिद्धिन। अब आलु रोपिसकेर चाहिँ मैले नुहाएँ, सट्ट नुहाइसकेर टाउकोचोटि नुहाएँ। मस्त घाम लागिरहेको थियो। टाउको नुहाएर फ्रेस भएँ, यताउता हेरेँ। अनि त्यहाँबाट